हरेक राजनीतिक परिवर्तनको पछाडि एक एकवटा चिज गुमाएका छौँ हामीहरूले। र अहिले पनि के हो भने यो लोकतन्त्र बाबत के गुमो त भन्दाखेरि दुईवटा, एउटा यो लिपु लेक गुमो, अर्को कालापानी गुमो, अर्को नागरिकता गुमो। 15 सालमा बिपी कोइरालालाई प्रधानमन्त्री बनाइदिए बापत हामीहरूले गण्डक बुझायौँ। त्यसपछि जब नेपालमा 46 सालमा बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आएपछि बहुदलीय व्यवस्थाका निर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गरेर भारतलाई टनकपुर बुझाउनु भयो। त्यसमा ठुलो विवाद आयो, मैले मुद्दा गरेँ। सुगौली सन्धिमा के लेखेको छ भने यो सन्धि सही भएका मितिले 15 दिनभित्र नेपालका राजाले यसमा सही गर्नुपर्छ भनेको थियो। त्यतिखेर राजाले यो देशको ऐतमा भयो भनेर मैले सही गरेन। जङ्गबहादुर यहाँ ठुला अराष्ट्रिय मान्छेको एउटा पोस्टर दिएको छ। जङ्गबहादुरले सुगौली सन्धिबाट गुमेको 4 जिल्ला जसलाई नयाँ मुलुक भनेर नामाकरण गरिन्छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता ल्याए। नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, भारतले नेपाललाई बारम्बार किन हेपिरहन्छ? नेपालको सीमा बारम्बार उसले किन अतिक्रमण गरिरहन्छ? अनि नेपालका राजनैतिक दलका नेताहरू र सरकारमा बस्नेहरूले किन बेला बेलामा विज्ञप्ति मात्रै निकालिरहन्छन् र त्यो ठोस निष्कर्षमा पुग्न सक्दैन? यति बेला अत्यन्तै सोधी खोजी गर्नुपर्ने विषय यही हो भन्ने लाग्छ, ताकि यो सीमाको विषय अहिले रातारात उठेको विषय होइन, निकै पहिलेदेखि उठेको विषय। तर राजनैतिक दलका नेताहरू जहिले पनि आफ्नो राजनैतिक भर्याङ त्यही सीमालाई बनाउँछन्, तर त्यही चाहिँ किन टुङ्ग्याउन चाहँदैनन् या भारतसँग किन सिधा सिधा कुरा गर्न सक्दैनन्? यसैमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली अभियानका प्रमुख नेता बालकृष्ण नेउपाने। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? यो जस्तो यति बेला लिपु लेक हुँदै चीन जोड्ने सडक भारतले त्यो बनाएर उद्घाटन गरिसकेपछि यो विषय फेरि एकपटक चर्चामा आउँछ, बेला बखत आउँछ, फेरि सेलाउँछ। म यहाँसँगको आजको कुराकानीमा चाहिँ विशेष गरी यो भारतले बारम्बार नेपाललाई किन हेपिरहन्छ भन्ने त्यही प्रश्नबाट सुरु गरेँ कुराकानी। अब यो कस्तो छ भने हाम्रो ऐतिहासिक कुरो हेर्दा नेपालमा जति राजनीतिक परिवर्तन भए ती राजनीतिक परिवर्तनको पछाडि भारत कुनै न कुनै रूपमा संलग्न छ। हाम्रा नेता आफ्ना बलमा आफ्ना भूमिमा बसेर आन्दोलन गरेनन्, यिनीहरूले विदेशीको सहारा लिए। 7 सालको प्रजातन्त्रको आन्दोलन गर्दा पनि त्यतिखेरका नेता भारतमै बसे, भारतकै सहारा लिए, भारतकै सहयोगमा चाहिँ तपाईँको चाहिँ आए। अनि त्यतिखेर महेन्द्र के अरे त्रिभुवनलाई भारतले शरण दियो, अनि यहाँका जम्मै नेतालाई दिल्लीमा झिकायो, अनि झिकाएर ल्याएर तपाईँको दिल्ली सम्झौता गरेर नेपाल पठायो, प्रजातन्त्र आयो भनेर। त्यस बापत हामीहरूले कोशी नदी गुमायौँ। त्यो 7 सालको प्रजातन्त्र ल्याइदिए बापतको फिस ज्याला बुझायौँ। त्यसपछि फेरि यो देशमा नेपाली काङ्ग्रेसको 15 सालमा सरकार आयो, 2/3 बिपी कोइराला त्यसका प्रधानमन्त्री भए। सायद 15 सालमा बिपी कोइरालालाई प्रधानमन्त्री बनाइदिए बापत हामीहरूले गण्डक बुझायौँ। कम्युनिस्टले विरोध गरे, नारा जुलुस गरे, तर केही पनि भएन। त्यसपछि 19 सालदेखि 46 सालसम्म पञ्चायत व्यवस्था चल्यो र त्यसले खासै ठुला चाहिँ प्राकृतिक स्रोतहरू दिए जस्तो मेरो जानकारीमा छैन र अहिले पब्लिकली आएको पनि छैन। त्यसपछि जब नेपालमा 46 सालमा बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आएपछि बहुदलीय व्यवस्थाका निर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गरेर भारतलाई टनकपुर बुझाउनु भयो। त्यसमा ठुलो विवाद आयो, मैले मुद्दा गरेँ। राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या चाहिँ तपाईँको चाहिँ देखियो। देखिँदाखेरि पछि भारतले सम्झौता के गर्यो भने यो महाकाली नदी साझा नदी हो, एफ्लक्स ब्यान्ड बनाएको भूमि पनि नेपालकै हो, त्यसको पानी पनि आधी दिन्छु म, र त्यसको बिजुली पनि तिमीहरूको लगानी नभएको कारणले 10 मेगावाट बिजुली दिन्छु भनेर सम्झौता भयो। त्यतिखेर
भारतको सरकारले त्यो सम्झौता नगरेर यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकेको भए नेपालमा भारतसँग भएका तमाम समस्याको समाधान हुन्थे। किनभने भारत बदनाम थियो। नेपालको सिमानाको नदी लाँदाखेरि भारतले नेपाललाई सोध्दै नसोधी हेपा काम गर्दो रहेछ, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्दो रहेछ भनेर भारत बदनाम भएको थियो। त्यही बदनामीबाट बच्नका लागि जुम्मै समस्या समाधान गर्न सकिन्थ्यो। तर त्यतिखेरको नेकपा एमाले थियो नाम, त्यसले के गर्यो भने गिरिजाले त टनकपुर मात्रै बुझाएका थिए, उसले टोटल महाकाली नदी बुझायो। उसलाई 51 सालमा कम्युनिस्ट सरकार आए बापत फिस बुझ्यो। फिस बुझाएपछि फेरि तपाईँको नेपालमा 58-59 सालमा 60-61मा राजनीति परिवर्तन भयो। 58 र 59 साल जस्तो लाग्छ भारतमा विद्रोही माओवादी र 7 दल भएर 8 दलको बिचमा एउटा दिल्ली सम्झौता भयो। जसलाई नामाकरण गर्दा 12 हुँदै भन्छन्। र यो 15 वर्ष अगाडि भनेको 2008मा यो सडक खन्न थालियो। 8 भनेको कहिले भयो भन्दाखेरि अहिलेभन्दा 12 वर्ष अगाडि। आज 77 को 12 वर्ष हुँदाखेरि 63-64 हुन्छ। अनि धेरै मान्छेको आशंका के छ भने यो बहु गणतन्त्र ल्याइदिए बापत भारतले फिस लियो। यो हरेक राजनीति परिवर्तनको पछाडि एक-एकवटा चिज गुमाएका छौँ हामीहरूले। र अहिले पनि के हो भने यो लोकतन्त्र बाबत के गुमो त भन्दाखेरि दुईवटा, एउटा यो लिपु लेक गुमो, अर्को कालापानी गुमो, अर्को नागरिकता गुमो। एकछिनलाई म तपाईँलाई उदाहरण दिन्छु। तपाईँले अलिकति बढी आरोप लगाउनु भयो कि भन्नुहुन्छ भने योभन्दा अगाडिका भारतका राष्ट्रपति प्रणब मुखर्जी जब राष्ट्रपति भए, अहिले त उनको 5 वर्षको कार्यकाल सकेर 7-8 वर्ष अगाडिको कुरा, ती भारतका प्रणब मुखर्जी राष्ट्रपति हुँदा अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली र अहिलेका राष्ट्रपति खर्र कुदेर दिल्ली जानुभयो। र मैले गोर्खापत्रमा त्यो फोटो आफैले हेरेको छु। बिचमा प्रणब मुखर्जी, एकापट्टि विद्या भण्डारी, एकापट्टि खड्ग ओली बसेको फोटो। उनीहरू त्यतिखेर कुनै दर्जामा थिएनन्, सरकारमा पनि थिएनन्, प्रतिपक्षी दलका नेता थिए, सायद केही संसद सदस्य थिए होलान्। यहाँबाट कुदेर के हो भने केन्द्र सरकारमा गएर प्रणब मुखर्जीलाई बिचमा राखेर यिनीहरूले खिचेको फोटो गोर्खापत्रमा छापियो। अर्थात् के हो भने किनै नेताले कुरो उठाउँछन्, यो कुरो निकासमा पुगिँदैन भन्दाखेरि यिनीहरूले जानी बुझी दिएको कुरो भनेको। तपाईँले अघि एउटा गम्भीर कुरा गर्नुभयो, निकै पृष्ठभूमिहरू पनि तपाईँले जोड्नुभयो र सँगसँगै 62-63 को त्यो जनआन्दोलनपछि को तपाईँले त्यो 2008मा जब लिपु लेकमा त्यो बाटो खन्न थालियो होइन, त्यति बेलाबाट सुरु भयो भनेर जो भन्नुभयो र गणतन्त्र ल्याए बापतको एउटा उपहार स्वरूप बुझाएको भन्ने तपाईँले जो आशय व्यक्त गर्नुभयो नि, यसमा जस्तो पर्याप्त त्यस्ता आधारहरू छन् या यो एउटा शङ्काका भरमा मात्रै हामीले बोलिरहेको छौँ? यस्तो कस्तो छ भने यसको जस्तो भन्नु मैले ऐतिहासिक पृष्ठभूमि भने नि हरेक राजनीति परिवर्तनको साथमा केही न केही हामीहरूले बलि दिएका छौँ। यो यत्रो चाहिँ पुष्पकमल दाहाललाई त्यत्रो चाहिँ 8-10 वर्ष भारतमा पालो ज्वाइँ जस्तो, यहाँ नेपालमा 18-20 हजार मान्छे मार्न जति बन्दुक प्रयोग भए, आधुनिक खालका ठुल्ठुला बन्दुक थिए, ती तोप समेत थिए, ग्रेनेड त्यस्ता आधुनिक हतियार थिए। ती हतियार नेपालको कारखानामा बनेनन्, नेपालका मकैका बोटमा ती हतियार फलेनन्। हतियार कहाँबाट आए? त्यहीँबाट आए। र यो मैले अभियोग त्यसै लागेको होइन, 12 बुँदे दिल्ली सम्झौता सहितका कुरा लेखेर माओवादीको टोटल पिक्चर लेखिएको प्रयोगशाला नामको किताब सुधीर शर्माले लेखेको किताब तपाईँ अध्ययन गर्नुभयो भने यिनीहरूको असली अनुहार माओ चाहिँ भारतका रका चिफले माओवादीलाई हामीहरूले कन्भिन्स गरेर 8 दलसँग र चाहिँ यो राजाको विरुद्धमा प्रयोग गर्नलाई हामीहरूले सहमत गरायौँ भनेर त पब्लिकली आयो स्टेटमेन्ट, किताबैमा लेखिए। त्यस पछाडिका मैले त्यो चाहिँ प्रयोगशाला नामको किताब, भारतका तपाईँको पदाधिकारीले लेखेको किताब, प्रणब मुखर्जीले लेखेको किताब, त्यसपछि रका हाकिमले लेखेको किताब र भारतीयहरू चाहिँ तपाईँको श्याम शरण लगायतको चाहिँ अभिव्यक्ति र अर्को छ नि चाहिँ एसडी मुनि,
ती लगायतको अभिव्यक्तिले के देखिन्छ भने यिनीहरू त कठपुतली मात्रै थिए। असल तपाईँको झगडा त के थियो भने त्यो चाहिँ प्रोक्सी वार थियो। त्यो वार त इन्डियाले गरेको वार थियो। यी त के हो भने देखाकिया मान्छे मात्रै थिए। रामराजाको तपाईँको चाहिँ बम काण्डको मुद्दा पनि मैले हेरेको छु। त्यो कथा पनि मलाई थाहा छ। त्यहाँ कहाँ चाहिँ तालिम दिन्थ्यो, भारतको चाहिँ सेनाको ब्यारेकमा तालिम दिन्थ्यो 42 सालको बम पड्काउनेमा। त्यसैले यसलाई घटनाक्रमबाट हेर्दा के देखिन्छ भने यो कुरो प्रमाणित हुन्छ। एकछिनलाई मानौँ होइन भने यिनीहरू किन बोलेनन्? किन बोल्दैन? बोल्नु पऱ्यो नि। एकछिनलाई भनौँ 4-5 वर्ष अगाडि लिपु लेकबाट हामी व्यापार गर्ने, चीन र भारतको बिचमा लिपु लेकको बाटो भएर चाहिँ हामी सडक बनाउने भनेर चीनले सम्झौता गर्यो, चीन र भारतले। त्यसपछि नेपालका प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति जम्मै चीन पनि गए, भारत पनि गए। चीनका राष्ट्रपति यहाँ पनि आए, भारतका प्रधानमन्त्री राष्ट्रपति यहाँ एक दिन उठाउन सके? उठाएन। र अहिले चाहिँ के गर्छन् भने जब जनता उठ्छन् अनि वक्तव्य दिन्छन्। यो त झगडा त जग्गाको झगडा हो नि। जग्गा कसको भन्ने त प्रमाणबाट तय गरिन्छ नि। प्रमाण के हुनसक्छ जग्गाको प्रमाण भन्दा त्यो ठाउँको नक्सा, सुगौली सन्धि, त्यो ठाउँमा बसोबास गरेका मान्छे कुन देशका नागरिक हुन्। एकछिनलाई भनौँ न, त्यो ठाउँमा बसेको मान्छे नेपालको नागरिकता लिएर बसेको छ। त्यो बसोबास गरेको मान्छेको साथमा भएको पूर्जा, लाल पूर्जा नेपाली छ। त्यसले भोट नेपालमा हाल्छ भने त्यो त सिधै नेपालको भएन। अहिले थप अरू के प्रमाण चाहियो? जस्तो तपाईँले अघि भनिरहनु भएको थियो, त्यो अब जस्तो तपाईँले सिधा भनेको 12 बुँदे समझदारी गर्दाका बखत नै बुझाइयो भन्ने खालको कुरा गर्नुभयो होइन? अघि त्यही आशय तपाईँको थियो। त्यो 12 बुँदे समझदारी गर्दाखेरि देशको एउटा भूभाग बुझाउने त्यो पनि लिखित समझदारी भएको होला या प्र्याक्टिकल व्यावहारिक जेन्टलमेन सम्झौता भन्नुहोस् न। 7 सालमा दिल्ली सम्झौता भयो राजा, काङ्ग्रेस र भारतको बिचमा, तर कोसी दिने भने त थिएन। त्यसपछि उनलाई चाहिँ के हो भने त्यो चाहिँ अनुग्रहित गरे बापत भन्नुहोस् न, हामीहरूले घरमा पण्डितजी बोलाएर पूजापाठ गरिसकेपछि अन्तिम जाने बेलामा दक्षिणा दिन्छौँ। यही दक्षिणा हो। यो लिखितमा दिनु पर्दैन, उहाँहरूलाई थाहा छ यो कुरो। व्यावहारिक रूपमा दिने। लिपुलेक तपाईँको भनाइमा नेपालमा गणतन्त्र ल्याउनका लागि भारतले जुन भूमिका खेल्यो त्यो भूमिका खेले बापत दिएको उपहार हो। किन भन्दाखेरि एकछिनलाई यिनीहरू सही रूपमा थिए भने यो जुन अहिलेको परराष्ट्र मन्त्री हामीहरूलाई थाहा थिएन। किनभने यिनले हाम्रो त्यहाँ प्रशासन छ, तर संसदमा त उहाँले त्यो 2005, 2008, 2014 का त्यो श्रृङ्खलाहरू नै उल्लेख गर्नुभएको छ ताकि थाहा नभएको होइन हामीले गरिरहेको थियौँ कुटनीतिक तर्फबाट प्रयास भएको थियो। तर के हो भने अघि मैले भने नि एउटा नेपालीमा उखान छ, तल बगाएर माथि खोज्न जाने भन्छ। एउटा मान्छेलाई बगाइदिने चाहिँ मन नपरेको मान्छेलाई बगाएर खोला बगाइदिने। अब बगाएपछि त खोज्न हिँड्नु पऱ्यो। अनि एकदमै फलानु मान्छे खोलाले लगो भनेर उँभो खोज्न हिँड्ने। उँभो खोजेर त मान्छे भेटिँदैन, मान्छे खोलाले त उँधो लान्छ। यो जुन उहाँहरूले एउटा यो जुन खोजेँ मैले गरेँ, यहाँ गरेँ, पत्रिका चाहिँ वक्तव्य दिएँ भनेको चाहिँ यसलाई के हो भने वैधानिक रूपमा प्रमाणित गर्ने। जस्तो एकछिनलाई भनौँ न, जग्गाको त प्रमाण हुन्छ नि। म चाहिँ अहिले परराष्ट्र मन्त्रीबाट जुन तपाईँको चाहिँ नोट दिए, चाहिँ कुटनीतिक नोट दिए भारतका राजदूतलाई झिकाएर, त्यो भारतका राजदूतलाई झिकाएर दिँदाखेरि म चाहिँ के प्रमाण राख्थेँ म भएको भए भन्दाखेरि त्यो ठाउँको नक्सा, त्यो ठाउँको तपाईँको भोटर लिस्ट, त्यो ठाउँमा बसेका मान्छेको धनी पूर्जा, त्यो ठाउँमा बसेको मान्छेको तपाईँको अन्य प्रमाण र हुँदै हुँदै तपाईँको भैरव विशालजीले के भने अहिले सामाजिक सञ्जालमा उनले इन्टरभ्यू दिइरहेका थिइन्। 2019 सालमा राष्ट्रिय गणना गर्ने मान्छे मै हो। त्यो गणनाको पनि रेकर्ड त छ नि। त्यो राखेर प्रमाण पुर्याएर पो दाबी गर्नु पऱ्यो। अनि संसारलाई पनि के भन्नु पऱ्यो भने यो प्रमाणको आधारमा यो हाम्रो भूमि देखिन्छ, संसारका मान्छेले हेर्दै हो। यो प्रमाणको आधारमा होइनन् भने उसका पनि प्रमाण ल्याउ न त। त्यहाँ बस्ने मान्छेको भारतमा भोट हालेका छन्, त्यहाँ बस्ने मान्छेले भारतीय नागरिकता ल्याएका छन्, त्यहाँ बस्ने मान्छेको जस्तो भन्नु त्यहाँ त आखिर नागरिक हुन्। जग्गा खरिद बिक्री गरे होलान्, सिफारिस गरे होलान्, अंशभण्डा गरे होलान्, त्यहाँ जग्गाको मुद्दा पऱ्यो होला, एकपल्टको अर्काको खिचला गऱ्यो होला। कुन अड्डामा गए त? नेपालका अड्डामा गए कि भारतको अड्डामा गए? जुन देशको छ भन्नुहोस् न, तराईतिर समस्या छ। बोर्डरमा बसेका छन्, एउटाको घर यता छ, एउटाको घर यता छ। यतापट्टि नेपालवाला मान्छेले नेपालमा त त्यसको पूर्जा छ, नेपालमा भोट हाल्छ।
नेपाल बनाएर लिन्छ ठ्याक्क तपाईँको 10 फिट अथवा 10 गज उतापट्टि बसेको मान्छे छ, उनीहरूको दाजुभाइ पनि हुनसक्छ। त्यसको के हो भने भोटर लिस्ट पारी छ, नागरिकता पारी छ, त्यसले मुद्दा मामिला गर्दा भारतमा गर्छ, त्यसले खल्तीमा पैसा चलाउँदा भारु चलाउँछ। यो जम्मैको आधारबाट त्यो भूमि कसको हो भन्ने तय गरिन्छ। र अहिलेको सरकारले चाहिँ पक्का प्रमाण पुर्याएर दाबी नगर्नुको अर्थ के हो भने तपाईँ भन्नुहोस् न, हामी व्यावहारिक रूपमा मुद्दा मामिला हार्दा पनि कुनै मुद्दा जग्गावालाले प्रमाण नपुर्याएर मुद्दा हाल्यो भने मुद्दा हार्छ। यो उनीहरू के गर्न चाहन्छन् भने यो हार्दिन चाहन्छन्। कहिलेकाहीँ तपाईँको त्यस्तो हुन्छ, तास खेल्दा पनि कहिलेकाहीँ अर्कालाई पैसा खुवाइदिनु पऱ्यो भने आफूसित तास कागज हुँदा तास हुँदा हुँदै पनि त्यो नदेखाएर हारिदिने। त्यसैले अहिले 7 सालदेखिको कुरो भन्दैछु म, होइन भने नेपालको राजनीति परिवर्तनमा भारतलाई किन सामेल गराइयो? कारण के? यी जम्मै नेता त भारतबाट आए र यो व्यवस्था भनेको त म के मान्छु भने भारत बुँदे दिल्ली सम्झौताको जगमा उठेका नेता र व्यवस्था। यसको जग के? 12 बुँदे दिल्ली सम्झौता। नेताको जग के? 12 बुँदे दिल्ली सम्झौता। 12 बुँदे दिल्ली सम्झौताबाट आएका नेता र व्यवस्थाले 12 बुँदे दिल्ली सम्झौता गर्ने राष्ट्रको विरुद्ध बोलेर हाम्रो भूमि फिर्ता लिन्छन् भन्नु चाहिँ हामीहरूले आश गर्नु चाहिँ गोरु ब्याउँछ। अनि यसको दुध खान्छु म भनेर कल्पना गर्नु हो। यिनीहरूको हातबाट यो हुँदैन। जनतालाई बेकुब बनाउन यिनीहरू बडा राष्ट्रवादी हुन खोज्छन्। म यिनीहरू गलत कुरो बोल्छन् भन्ने केबाट म दिन्छु भने मदन भण्डारी जतिखेर हत्या भयो यतिखेर अहिलेका खड्ग ओली प्रधानमन्त्रीजी थिए, नेता प्रतिपक्ष दलका। ठुलो आन्दोलन भयो, सायद 2 दर्जन मान्छे मरेको हुनुपर्छ त्यो आन्दोलनमा। यिनले के भने हामीहरूले मदन भण्डारीको हत्यारा पत्ता लगाइसकेको छ, हामी चिन्छौँ, तर हामी सरकारमा छैनौँ। गिरिजाप्रसाद कोइराला सरकारमा छन्। गिरिजाप्रसाद कोइराला हत्यारालाई पक्रिँदैनन्। हामीहरूलाई भोट दिएर सरकारमा पुर्याइदेऊ, हामी मदन भण्डारीको हत्यारा सार्वजनिक गर्छौँ भने जनताले पत्याए। जनताका नेता थिए, ती नेताको हत्यारा पत्ता लाग्छ भने हामी कम्युनिस्टलाई भोट हाल्छौँ भनेर भोट हाले। अहिले मदन भण्डारीको पार्टीको 2/3 सरकार छ। उनको अनन्य मित्र 51 सालमा मलाई हत्यारा थाहा छ, मैले चिनेको छु। अहिले पनि त्यो भाषणका रेकर्ड तपाईँले खोज्न सक्नुभयो भने भेट्न सक्नुहुन्छ भन्ने मान्छे प्रधानमन्त्री छन्। उनको धर्मपत्री महामहिम राष्ट्रपति हुनुहुन्छ। मदन भण्डारीको हत्यारा किन पत्ता लाग्दैन? आन्दोलन त गरे, बोल्ने एउटा र गर्ने एउटा हो। यिनीहरूको बोलाइ एउटा, गराइ एउटा। अब म कहाँ लान्छु भने म तपाईँको सिक्किममा लान्छु। सिक्किममा पनि लोकतन्त्रका लागि आन्दोलन भयो। राजा हुँदै जनताको लोकतन्त्र प्राप्त भएन, राष्ट्रियता सम्वर्धन भएन, जनता जात जाति र क्षेत्र वर्ग लिङ्गले अधिकार पाएन भनेर राजा विदा गरे। अनि नेपालमा जस्तै संविधान सभा भएपछि जनताको अधिकार रक्षा हुन्छ भने त्यही संविधान सभाले देश विलय गरौँ। देश विलय गरिसकेपछि कोही एउटा मान्छे यो हाम्रो स्वतन्त्र देश हो, विलय हुनु हुँदैन, यो स्वतन्त्र कायम हुनुपर्छ भनेर एउटा मान्छे गर्न आएन। अर्थात् त्यहाँको संविधान सभा, त्यहाँको आन्दोलन केका लागि भएको रहेछ? सिक्किम विलय गर्नका लागि। यहाँ नेपाल पनि यो सिक्किमको अर्को रूप हो। यो त्यसैका लागि आएका हुन्। ठ्याक्कै सिक्किमको इतिहास पढ्नुहोस्, नेपालको इतिहास पढ्नुहोस्, ठ्याक्कै एउटै कुरो देखिन्छ। सिक्किमको सुनन्दन दत्त राईले लेखेको फुटाउ र हत्याको किताब पढ्नुहोस्। यहाँ चाहिँ तपाईँको चाहिँ सुधीर शर्माले लेखेको प्रयोगशाला नामको किताब पढ्नुहोस्। ठ्याक्क घटनाक्रम मिल्दाजुल्दा छन्। जब त्यो घटनाक्रम मिल्दाजुल्दा छन् भने यहाँ तपाईँको यिनीहरूले देशै नराख्ने परिस्थिति आउने अवस्थामा यिनीहरूले कालापानी ल्याउलान्, त्यसपछि चाहिँ लिपु लेख ल्याउलान्, हाम्रो भूमि कायम गर्लान्, भारतले गरेको अन्यायबाट हामीहरूलाई मुक्त गर्लान् भनेर आश गर्नु चाहिँ यो चाहिँ के हो भने गोरु ब्याउने आश गर्नु मात्रै हो। त्यसो भए अहिले जस्तो परराष्ट्रले राजदूतलाई बोलाएर जुन कूटनीतिक नोट दियो, नेकपाका अध्यक्ष द्वयले विज्ञप्ति निकाल्नुभयो होइन, त्यो मात्रै देखाउनका लागि जनताको त्यो दबाब भइरहँदाका बखत बोलेनन् फेरि भनेर त्यो जनतामा पर्छ भन्नका लागि मात्रै हो? मात्रै हो। म उदाहरण दिएँ नि 51 सालको मदन भण्डारीको हत्यारा। मदन भण्डारीको हत्यारा छ, हामीहरूलाई थाहा छ, हामी कारबाही गरौँ भने केका लागि रहेछ भने सत्ता प्राप्तिका लागि रहेछ। अहिले जनताको नजरमा हामी दाबी गरिरहेका छौँ, भइरहेका छौँ भने त्यो दाबी गर्ने हो भने त प्रमाण पुर्याएर दाबी गर्नु पऱ्यो नि। आज मैले तपाईँ फेसबुकमा हेरेँ थिएँ,
त्यतिखेरका भारतका राजदूत र वीरेन्द्र यसरी नै राजदूतलाई बोलाएका रहेछन्। राजदूत चाहिँ एकदम यसरी बसेका छ, वीरेन्द्र राजा चाहिँ उपरखुट्टी लाएर बसेका छन्। हिजो परराष्ट्र मन्त्री चाहिँ ऊ चाहिँ एकदम सतर्क भएर बसेका छन्। हाम्रो भारतको राजदूत चाहिँ उपरखुट्टी लाएर बसेका छ, देखिन्छ नि। हिजोको राजाको हैसियतमा अहिले भारतीय दूतावास छ। हिजो राजाको हैसियतमा, राजाले हैसियतमा हुँदाखेरि भारतको दूतावास, राजदूतको हैसियत अहिले परराष्ट्र मन्त्रीको छ। परराष्ट्र मन्त्री चाहिँ एकदम सचेत छ, एटेन्सन छ ऊ। तर के हो भने भारतीय राजदूत चाहिँ उपरखुट्टी लाएर बसेका देखिन्छन्। त्यसले के देखिन्छ भने हेप्पिएको कुरो देखिन्छ। जस्तो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि खुब हल्ला चल्यो यहाँ। भइसकेपछि संसदमा राजदूत आएर तपाईँको चप्पल लाएर, प्रधानमन्त्रीको आएर उपरखुट्टी लाएर बसे। त्यसको अर्थ के हो भने तिमीलाई प्रधानमन्त्री मैले बनाइदिएर। अर्को मलाई घटना थाहा छ, गणेशराज शर्मा अहिले स्वर्गीय हुनुभयो। गणेशराज शर्माले जब कृष्णप्रसाद भट्टराई चाहिँ बहुदल आइसकेपछि दिल्ली गए, दिल्ली गर्दाखेरि 10 जुन 1990 को एउटा विज्ञप्ति भन्नेमा सही भएको छ। त्यहाँ भट्टराईले विज्ञप्तिमा सही गर्न मानेनन्। नमानेपछि भारतीय पदाधिकारी र भारतीय नेता आएर के भने अरे भने तपाईँलाई यो पदमा कसले पुर्याइदियो? हामीहरूले। अहिले कहाँ हुनुहुन्छ तपाईँ? जेलमा। अहिले हामीहरूले भनेका कागज तपाईँ सही नगर्ने भनेर हप्काएपछि कृष्णप्रसाद भट्टराईले सही गरे। 12 बुँदे दिल्ली सम्झौता, के अरे 10 जुन 1990 को विज्ञप्ति भन्छ यो। 46 सालमा अन्तरिम सरकार गठन भएपछि, पञ्चायत गएपछि पहिलोचोटिको भारत भ्रमणमा साना प्रधान पनि गएकी थिइन्, कृष्णप्रसाद भट्टराई पनि गएका थिए। अर्थात् यिनीहरूले आफूलाई के मानेको छन् भने म सार्वभौम सत्ता सम्पन्न देशको सरकार होइन, यो सरकारमा ल्याइदिएको हामीहरूलाई भारतले नगरिदिएको भए हामी आउन पाउने थिएन। त्यसैले यो चाहिँ मालिक हो है, होइन भने अघि मैले भने नि प्रणब त्यो मुखर्जी सोचबाट अहिलेका समकालीन नेताहरू बाहिर आउन सक्ने त सम्भावना छैन। किन छैन नि? जग के हो त? जग त 12 बुँदे दिल्ली सम्झौता। बारम्बार हाम्रा नेताले भन्छन् 12 बुँदे दिल्ली सम्झौताको अक्षरशः पालना गर्ने, लक्ष्य पुरा गर्ने। के हो 12 बुँदे दिल्ली सम्झौताको लक्ष्य पुरा गर्ने भने? अहिले पनि भाषण गर्छन् 12 बुँदे दिल्ली सम्झौताको जगमा उठेर हामी काम गर्छौँ। तपाईँले एक हिसाबले यी कुनै पनि राष्ट्रवादी होइनन्, यिनीहरूको देखाउने दाँत र चपाउने दाँत फरक छ भन्ने आशय व्यक्त गर्नुभयो होइन? जस्तो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जति बेला देशमा नाकाबन्दी भएको थियो त्यति बेला लिनुभएको त्यो अडानलाई हेरेर कतिपयले तपाईँहरूले लगाइरहेका आरोपहरू मिथ्या हुन्, यो ढङ्ग नपुग्नु एउटा कुरा हो। तर यो खालको आरोप चाहिँ यसमा चाहिँ कुनै सत्यता छैन भनेर पनि भन्छन्। भने कहिलेकाहीँ कस्तो हुन्छ भने यो नक्कली कुरालाई, कागलाई बुयुर पनि बनाइदिन्छ। कागलाई त्यो मयूरका प्वाँख राखेर मयूरको रूप बनाइदिन सकिन्छ। जब त्यो कराउन थाल्छ त्यसपछि त्यो काग हो कि मयूर हो भन्ने थाहा हुन्छ। धेरै मान्छेको आलोचना के भन्छन् भने यही कामका लागि भारतले यो चाहिँ खड्गप्रसाद ओलीलाई सत्तामा ल्याइदिनलाई नाकाबन्दी गरेको थियो। यिनीहरूको मिलुवा नाकाबन्दी हो, असलको नाकाबन्दी होइन। त्यो मिलुवा नाकाबन्दीको कारणले खड्गप्रसाद ओली सरकारमा आए। अहिले होइन भने उनले गरे कामबाट हुन्छ नि। हामी त कस्तो हुन्छौँ भने तपाईँ चामल धान लिएर मिलमा जानुभयो भने त्यो मिल राम्रो कि नराम्रो भन्ने निर्णय केबाट हुन्छ भने त्यो चामलबाट हुन्छ। चामल राम्रो निकालो, तपाईँको त्यो मिल राम्रो रहेछ। मिल चाहिँ एकदम ठुलो छ, राष्ट्रवादी छ, तर चामल चाहिँ जम्मै टुक्रा कनिका मात्रै निकाल्छ भने तपाईँले के भन्नुपर्छ भने यो मिल नराम्रो रहेछ। खड्ग ओलीजीले जुन अहिले गरेर ल्याए एउटा काम गरे त यिनले ठिक गरेन भन्नु अलग कुरो। भने यिनका बढाइ र गराइ त तपाईँ भन्नु न, घर घरमा ग्यास ल्याइदिन्छु भने रहेछ सक्कली कुरो। खाना पाएन भने पछि त आऊ म खाना दिन्छु भने सक्कली कुरो। अब एकैछिन त्यसो भए अब लिपुलेक लगायतका जति पनि हाम्रा भूमिहरू हुन् ती भूमि गएको गए नै भयो त। अब एउटा कस्तो छ भने यो देशमा कुनै दिन राष्ट्रवादी सरकार आयो,
त्यो सरकारको ती नेताको जग चाहिँ नेपाली जनतै भए यही भूमिका मान्छे नेता भएर आए भने अन्तर्राष्ट्रियकरण गरेर पनि त्यो भूमि हाम्रो अधिकार फिर्ता हुनुपर्छ। किनभने कहिलेकाहीँ ठुलो हात्तीलाई पनि सानो कमिलाले अप्ठ्यारो पार्छ। एकछिनलाई उदाहरणै भनौँ न, 46 सालमा बहुदल आएका त्यतिखेरका गिरिजा जसले महाकाली सन्धि गरेर आए, मैले मुद्दा हल्ला हक प्राप्त हुँदो रहेछ नि त। संसदमा त्यतिखेर पनि कम्युनिस्ट थिए, जम्मै राम्रो सम्झौता गरे भने अहिले ठुल्ठुला पदमा बसेका मान्छे छन्। ती ठुला पदमा भन्ने मान्छे, म मुद्दा दर्ता गरेर पुतली सडकबाट शङ्करदेव क्याम्पसबाट अफिस जाँदै थिएँ, त्यो उताबाट ती दुईजना अहिले ठुल्ठुला पदमा छन्। ती मान्छे कम्युनिस्टको ब्याकग्राउन्डबाट। तिनीहरूले के भने त्यो मुद्दा हाल्नुपर्छ तपाईँले, भारतले राम्रै पैसा दियो होला तपाईँलाई भन्ने अभियोग लगाए। अर्थात् यी के हुन् भने यी नक्कली मान्छे हुन्, भन्छन् एउटा गर्छन् एउटा। अघि मैले भने काग र मयूर। र एउटा पोजिटिभ परिणाम देखियो त, यी राष्ट्रवादी थिए भनेदेखि त भारतमा गएर बाह्रबन्दी गर्नु हुँदैन, माओवादीले आन्दोलन गर्दा भारतको सहारा लिनु हुँदैन। भारतको सहारा लिए, बन्दुक उहीँबाट लिए, र त्यो बन्दुक लगेर भारतलाई बेचे भन्ने कुरो त तपाईँको भारतले दिएका बन्दुक बेच्नुपर्छ भनेर बाबुरामले भने। बाबुरामले नेकपा छोड्दा 3टा अभियोग लगाए माओवादीलाई। एउटा एनएसएलको पैसा खायो, एउटा क्यान्टनमेन्टको पैसा खायो, एउटा हतियार चाहिँ म लगेर भारतमा बेच्नु पऱ्यो, भारत पठाइदिनु पऱ्यो सेनालाई भनिदेऊ। ती हतियार कहाँ छन्? त्यत्रो प्रयोग भएको हतियार त देखिनु पऱ्यो नि। यी हतियार जहाँबाट आए ती गए। त्यसैले म के भन्छु भने यो 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका मान्छे र जगमा आएका नेताले त्योभन्दा अगाडि बढ्न सक्दैनन्। उनीहरूको त्यो लिमिटेसनै छैन। तपाईँले त्यो भूमि को यो सन्दर्भमा लामो पृष्ठभूमि अघि जोड्नु भएको थियो। 7 साल यताका परिवर्तनमा, प्रत्येक पटकका परिवर्तनमा कुनै न कुनै खालका तपाईँकै शब्दमा त्यो उपहार चाहिँ, उपहार भन्दा पनि बलि भन्नुहोस् न, बलि होइन, त्यो दिएको छ भनेर भन्नुभयो होइन। अब 2007 साल यता नै यस्तो भइरहेछ भने त्यो 2007 साल उता फर्किने हो भनेदेखि राणा शासन, अब देशमा के भयो भनेदेखि चाहिँ त्यो भूमि एउटा कस्तो हुन्छ भने नि, जस्तो यो राणा शासनको कुरो गर्नु जङ्गबहादुर सुगौली सन्धि जतिखेर भयो, सायद त्यो धारा कतिमा सुगौली सन्धिमा के लेखेको छ भने यो सन्धि सही भएका मितिले 15 दिनभित्र नेपालका राजाले यसमा सही गर्नुपर्छ भनेको थियो। त्यतिखेर राजाले यो देशको अहितमा भयो भनेर मैले सही गरेन। जङ्गबहादुर यहाँ ठुला अराष्ट्रिय मान्छेको एउटा पोस्टर दिएको छ। जङ्गबहादुरले सुगौली सन्धिबाट गुमेको 4 जिल्ला जसलाई नयाँ मुलुक भनेर नामाकरण गरिन्छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता ल्याए। गुमेको है, गइसकेको। कसरी फिर्ता ल्याए भन्दाखेरि अङ्ग्रेजको विरुद्धमा, अङ्ग्रेजको सपोर्टमा चाहिँ जुन तपाईँको लखनऊमा चाहिँ आन्दोलन भएका बेला नेपालका सेना पठाए र अङ्ग्रेजलाई खुसी बनाएर के माग्छौ त तिमी? त्यतिखेर राणा गलत माग्ने भए, पैसा माग्छु भन्दै होलान्। मागेनन्, मलाई मेरो गुमेको भूमि देऊ। 4 वटा जिल्ला दिए। एकछिनलाई यिनीहरूले के गरे त नेपालमा? एउटा देखाइदिनुहोस् त, एउटा त देखाइदिनु। र म तपाईँलाई घटना सुनाउँछु। यो 62-63 सालको आन्दोलन र गणतन्त्र यो केका लागि भएको थियो भने नेपाललाई भुटान बनाउनका लागि। म अर्को पनि तपाईँलाई एउटा तथ्य भन्छु। 46 साल चैत्र 23 गते पाटनबाट यो बागमती पुलमा एउटा खुँडा खुकुरीवाला जुलुस आयो। यो बागमती पुलमा पुगेर फिर्कियो, त्यहाँ सभा केही गरेन। त्यस दिन बेलुका प्रधानमन्त्री मरिजमान र त्यतिखेरका राजा वीरेन्द्रसित भेट भयो। राजा वीरेन्द्रले प्रधानमन्त्री मरिजमानलाई के भने अरे भने भारतले यो प्रेसर गरो, कुनै सन्धि लिएर आउँछ है, तिमी वाच गर है भनेर भनौ। यो मलाई मरिजमानले भनेको जो अहिले उहाँ स्वर्गीय भइसक्नु भयो। भोलिपल्ट एसके सिंहले सन्धि लिएर आयो। के भन्नु भने भारतीयलाई यहाँ जग्गा किन्न देऊ, भारतीयलाई कम्पनी खोल्न देऊ, यहाँको भारतीय शिक्षकलाई नयाँ नागरिकता देऊ, यो गरिदियो भने म आन्दोलन रोकिदिन्छु भनौँ। त्यो सन्धिको प्रस्तावित सन्धि अहिले सार्वजनिक रूपमा किताबमा छापिएको छ। अब भन्नुहोस्, यो आन्दोलन 46 सालको पाटनबाट आएको त राष्ट्रवादी नेवार कम्युनिस्ट पाटनका के का लागिरहेछन् त थाहा छैन यिनीहरूलाई फेरि। तर नेताको टुप्पी त अर्कैले समाएको रहेछ नि। 46 साल अथवा 45-46 सालमा
त्यो सन्धिमा सही गरेर गरिदिया भए त यी मान्छे त जेलैमा हुन्थे। राजा वीरेन्द्रले के भने यो देशको राष्ट्रियता म गुमाउनु हुँदैन, पञ्चायत रहँदैन भने रहँदैन, बहुदल छोडिदिए। जब 62-63 सालमा राजा ज्ञानेन्द्र बङ्गलादेश जाँदा भारतका प्रधानमन्त्री मनमोहन सिंहले के भन्नु अरे भने तपाईँ भुटान बनेर बस्नुहोस्, प्रस्ताव गरौँ। राजा ज्ञानेन्द्र भुटान बनेर बस्न मन्जुर भएका भए यी नेता अहिले पनि जेलैमा हुन्थे। यो राजा ज्ञानेन्द्रले प्लेनमा आउँदाखेरि पी खरेल र मनोरञ्जन जोशीलाई यो कुरो, राजा चाहिँ तपाईँको चाहिँ के हो भने अगाडिकापट्टि सिटमा बसेका, उनीहरू पछाडि इकोनोमिक क्लासमा बसेका, राजा बिजनेस क्लासमा, अनि दुईजनालाई बनाएर ल्याउँदा मलाई मनमोहन सिंहले यसो भनौँ मैले मानिनँ भनेपछि राजा यो देशको सार्वभौम सत्ता मैले कम्प्रोमाइज गर्नुभन्दा मैले सत्ता छोडिदिन्छु भने अहिले यिनीहरू छोड्न तयार छन्। को रहेछ त देशभक्त? गुमाएको छ, कसैले गुमायो? 15,000 मान्छे मार्ने महान नेता भयो हाम्रो, 17,000 मान्छे मार्ने महान नेता छ, 5,000 त मैले मारेको भनेर साबिती भए। राजा ज्ञानेन्द्रले 19-20 जना मान्छे मार्दा ल मलाई चाहिँदैन सत्ता, नेपाली मरेर म सत्तामा बस्दिनँ, 50,000 मान्छे मार्दा। अहिलेको तत्कालको जो समस्या समाधानका विषयमा दुईवटा विषय जोडतोडका साथ अगाडि उठेका छन्, आइरहेछन्। एउटा त यसलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्छ भनेर लिपुलेकको विषयलाई, र अर्को चाहिँ अब भारतले बारम्बार यस्तो गरिरह्यो, अब त्यो सीमामा तारबार लगाउनुपर्छ भनेर तारबारको प्रस्ताव कसले ल्याउनु भएको छ भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अगाडि सार्नु भएको छ। अब अहिले भारतले प्रधानमन्त्री बनाउन खोजेको पात्र माधव नेपाल। अब यी मान्छे प्रस्ताव ल्याउँछन्, यी क्रिस्चियनका एजेन्ट, सबभन्दा बढी क्रिस्चियनको सम्मेलनमा सबभन्दा बढी विदेश जाने मान्छे यी रहेछन्। कति शतक पुग्यो अरे यो बहुदलीय व्यवस्था आइसकेपछि माधव नेपालको विदेश भ्रमण। अस्ति मैले पत्रिकामा पढेँ नै, उनले शतक पुर्याए अरे। यिनीहरू के भन्छन् र के गर्छन् यिनीहरूको विश्वासै नगर्नुहोस्, यी गजाडिका गफ हुन्। अब हेर्नुहोस् यो कोरोनाको कारणले कर्मचारीले तलब भत्ता खान पाउँदैनन्। उहाँलाई थाहा छ यो पर्खाल लाउन कति पैसा लाग्छ, कसरी सम्भव छ? 1950 सन्धि कसरी खारिज गर्नुहुन्छ? बोलिदिन्छ नि, जे मुखमा आयो बोलिदिया। यसरी हुँदैन। यिनीहरूको जग बाह्रमती दिल्ली चाहिँ भन्नु न, माधव नेपालकै भन्नुहोस्, 2 ठाउँमा प्रत्यक्ष निर्वाचनबाट हारेका मान्छे प्रधानमन्त्री भए। कसको बलमा भए? शक्तिको स्रोतको नेपाली जनता होइन, दिल्ली नेपाली जनताले त हराएका थिए नि। 2 ठाउँमा माधव नेपाल हारेका हुन् पहिलो संविधान सभामा, तर उनी प्रधानमन्त्री भए। अहिले बाबुरामजी दल घुसाउँदै हुँदै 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 मधेसमाथि दलको नेता भएर बसेका छन्, उनको मालिकको दिल्ली। त्यसैले के हो भने यिनीहरूको यो चाहिँ बोलीका भरमा म विश्वास गर्नेवाला छैन। अब मलाई यो म त बारम्बार भन्छु, यो परिवर्तनको सङ्घारमा पुग्यो र यसलाई सहयोग यो कोरोनाले पुर्याइदियो। अब कोरोनाले तपाईँको हिजो भन्नुहोस् न, तपाईँको आफ्नै हामी नै भन्नुहोस् न, राम्रो इन्कम गर्ने र इन्कम आफ्नो आय स्रोत घट्यो भने त्यसअनुसार तपाईँले आफ्नो खर्च व्यवस्थापन गर्नुपर्छ। अब अहिले विदेशी मुद्रा आउँदैन, तपाईँको चाहिँ रेमिटेन्स आएन, पर्यटक खत्तम छ, आउँदैन। अब यो 3 सरकार 4 सरकार छ अझ, गाउँ सरकार, जिल्ला सरकार, प्रदेश सरकार, केन्द्र सरकार, 8 वटा राष्ट्रपति, 8 वटा प्रधानमन्त्री, 8 वटा सभामुख, 8 वटा उपसभामुख। यो संरचना हामी धान्न सक्दैनौँ। 844 संसद, 100 जनाभन्दा बढी मन्त्री, 200-400 भन्दा बढी त यो देशमा सल्लाहकार छन्। अब यो देश चलाउने हो भने 100 जना संसद सदस्य, 10 जना मन्त्री, यो 3 सरकार जम्मै खारिजी, यो गाउँ स्थानीय निकायलाई यो किन तलब भत्ता दिनु पऱ्यो? अब त धानिँदैन। त्यसैले के हो भने अब यो छरितो किसिमको, त्यतिले मात्रै पुग्दैन। अब यो कोरोनाको सङ्कट पार गर्नलाई नेपालले अब यी चाहिँ 20-30 लाखभन्दा महँगा गाडी पनि बेच्नुपर्छ, टुँडेखेलमा लगेर लिलाम गर्नुपर्छ, त्यो पनि पैसा आर्थिक सङ्कटमा हाल्नुपर्छ। त्यति मात्रैले पुग्दैन। अब पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका कर्मचारीको सम्पत्ति छानबिन गरेर त्यसबाट आएको पैसा पनि यो सङ्कटबाट पार गर्नुपर्छ। होइन भने नेपालको आर्थिक कारणले राजनीति के हो भने परिवर्तनको सङ्घारमा पुगिसक्यो। कोरोना सङ्कटबाट पछि के गर्ने भन्ने विषय एउटा भयो होइन। अब जस्तो यति बेला सीमा सङ्कट जो देखिएको छ नि, यसलाई चाहिँ कुन ढङ्गले नेपालको पक्षमा पार्ने? यो त कस्तो छ भने यो सरकार हुन्जेली
यिनीहरूले न यो ल्याउन सक्छन्, न यो भारतले फिर्ता दिन्छ, न यिनीहरू प्रमाण पुर्याएर गर्न थाल्छन्। तपाईँ तास खेल्नुभयो भने पनि त्यो मार्ने तास हाल्नु पऱ्यो नि। उसले छक्का हान्यो भने तपाईँले सट्टा हान्नु पऱ्यो। यिनीहरू उसले छक्का हान्यो भने पन्जा हान्छन्, तास मार्छ मार्दैन नि। उनीहरूको भन्दा कमजोर तास हालिदिएपछि यी दाबी गर्ने त हुँदै भने यो जनतालाई झुक्याउने केही हुनेवाला छैन। त्यसैले यो भूमि फिर्ता आउने, हाम्रो सिमानाको रक्षा हुनका लागि नागरिक सरकार गठन हुनुपर्छ। त्यो नागरिक सरकारको जरो चाहिँ नेपालमै हुन्छ। अहिलेका यी नेता यी सरकारको जरो दिल्लीमा छ। त्यो दिल्लीवाला जराले केही गर्न सक्दैनन्। हाम्रा प्रधानमन्त्रीलाई भन्छ नि भैया भैया, भैयाबाट केही हुनेवाला छैन। मोदीजीले भेट्दाखेरि त्यही भन्छन् नि। उसले त के भन्छ भने यो मेरै चलाचपटी हुन्, मैले बनाएर पठाइदिएका हुन्, मैले बनाएर पठाउन्जेली सत्तामा बस्छन्। त्यसपछि तपाईँले नागरिक सरकार भन्नुभयो, तत्काल त्यो नागरिक सरकारको सम्भावना छ? किन छैन? ताकि संसदबाट बनेको बलियो सरकार होइन, यो बलियो त देखि नै हाल्नु भने बलियो अहिले होइन। गणितीय हिसाबले, गणितीय हिसाबमा सबभन्दा कानुनी हिसाबले त बलियो छ। कानुनी हिसाबले बलियो छ, तर राजनीति हिसाबले योभन्दा कमजोर सरकारहरूको छैन। एउटा सभामुख छान्न 2 महिना लाग्दो रहेछ। अहिले सत्ताका झगडा हेर्नु न, मिटिङ, कोमलटार मिटिङ, तपाईँको कोटेश्वर मिटिङ, तपाईँको कुन ठाउँमा अहिले त अर्को यता ललितपुरतिर अर्को अड्डा खडा भएको छ, अनि बालुवाटार मिटिङ। जनताका समस्या कुनै यिनीहरूको छलफल छ? यत्रा चाहिँ मान्छे विदेशमा चाहिँ लकडाउनमा फँसेका छन्, कसरी ल्याउने चिन्ता छ? तिनीहरूलाई रोजगार कसरी दिने चिन्ता? गणितीय हिसाबले त बलियो छ, बलियो छ। तर के छ भने मैले भनेको गणितीय हिसाबले बलियो रहेको यो सरकारको विकल्पमा नागरिक सरकार कसरी गर्छ? होइन, कसरी एकछिनलाई भन्नु, पञ्चायत कति दह्रो थियो, गयो कसरी गयो? हिजो राजाको शासन कति दह्रो थियो, कोही पनि विरोधी नै कोही थिएन। राजाले जे भनेपछि कानुन हुन्थ्यो, गयो नि। र अहिले पनि यिनीहरूको जग हामी 5जना मान्छे जाँदाखेरि माइती घरमा जानु नदिकन लगेर थुनो। हिजो 200जना मान्छे थुनो। यो त व्यवस्था के हो भने अब यो धमिरा लागिसक्यो। यो किन धमिरा लाग्यो भन्दाखेरि हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ, राम्रो नभएको कारणले। नेपालमा सिङ्गापुर बनाइदिएको भए, जम्मैलाई रोजगार दिएको भए, जम्मै सम्पन्न भएको भए, शिक्षा, स्वास्थ्य, नागरिक सरकार तपाईँले, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, जस्तो तपाईँले भनेको त्यो नागरिक सरकार तपाईँले निकै पहिलेदेखि भनिरहनु भएको छ, त्यो गठन कसरी हुन्छ? त्यो आन्दोलनले बनाउँछ। तपाईँले भनेको नागरिकले आन्दोलन गर्छन्, त्यही आन्दोलनले सरकार विस्थापित गर्छ, त्यही आन्दोलनले सरकार बनाउँछ। हिजो बनाएन 46 सालमा, हिजो 62-63 सालमा बनाएन। अब जस्तो संसद पुनर्बहालीका लागि आन्दोलन 62-63 सालपछिको कुरा गर्ने हो भने राजनैतिक दलका नेताहरू थिए, ती नेताहरूलाई बनाइयो होइन। अब जस्तो यो चाहिँ कसले बनाइयो? जनताले त्यो आन्दोलनले सडकबाटै फलानु प्रधानमन्त्री होइन, आन्दोलनले निकालिहाल्छ नि, त्यो त निकाल्छ। र अर्को एउटा यसको सकारात्मक के भनेको मैले भनेको जस्तो त्यो सरकार चाहिँ कसैले त भन्नु पर्यो नि त। जस्तो अहिले संसदले सडकले भन्छ, सडकबाट कसरी भन्छ? भनिहाल्छ नि, आन्दोलन भनेको जस्तो सडकबाट भनेको जस्तो सडकबाट त्यसको नेतृत्व गर्ने हुँदैन, राष्ट्रपतिले प्रधानमन्त्री होइन, त्यो हुँदैन, यो त जम्मै विस्थापित हुँदैन। सडक जनताले खेद्छन्, त्यसको आन्दोलनको नेतृत्व कोही गर्छन्, त्यही नेतृत्वको मान्छेले सडकले बनाउँछ भनेको जस्तो। ल तपाईँहरूले यति बेला आन्दोलन गरिरहनु भएको छ, ल आन्दोलनको अगुवाई ल तपाईँहरूले गरिरहनु भएको छ भने अरूले पनि गरिरहेछन्, यद्यपि ल तपाईँहरूको आन्दोलन सफल भयो भने जनताले आएर सिंहदरबारबाट यिनीहरूलाई निकाल्छन्, त्यहाँ लगेर मान्छेलाई बसाइदिन्छन्। क्रान्ति भनेर त्यही हो नि। एकैछिन काल्पनिक कुरा गरौँ न, एकैछिन काल्पनिक नै सही, ताकि ल तपाईँहरूले आन्दोलनको अगुवाई गर्नुभएको छ, आन्दोलन सफल भयो अरे होइन। अब त्यसपछि पहिला जस्तो राजा हुँदाखेरि राजाका माध्यमबाट बन्थ्यो होइन, संसद हुँदाखेरि संसदका माध्यमबाट, अब चाहिँ ल एउटा काल्पनिक नै छ, ल आन्दोलन सफल भयो। एउटा के हो भने एउटा चाहिँ भन्नुहोस् न, यो तपाईँको गोलमेज सम्मेलन भन्ने पनि एउटा खैर त्यो फर्मुला नि। एउटा आन्दोलनले यिनीहरूलाई पहिले विस्थापित गर्छ, खेद्छ। जस्तो भन्नु न, पहिले पुष्पकमल दाहालले 4 दिन सिंहदरबार घेराएको थियो कब्जा गर्न। त्यसरी नै जनताले सिंहदरबार कब्जा गर्छ, यिनीहरूलाई नियन्त्रण लिन्छ, यिनीहरूलाई नियन्त्रण लिएर विस्थापित गर्छ, त्यहाँ कोही मान्छेलाई राख्छ। अब त्यो राख्ने फर्मुला के हो त भन्दाखेरि यो जुन सत्तालाई विस्थापित गरे भन्दा बाहेकका अरू मान्छे छन् नि, गोलमेज सम्मेलन भन्छ, जो हरेक खालका मान्छे बस्छन् अनि तिनीहरूले एउटा नेतृत्व निकाल्छन्, त्यो नेतृत्वले जम्मै काम गर्छ। आखिर संसारमा भएको सिस्टम यही हो नि।
सत्ता परिवर्तनको सिस्टम। पुरानो व्यवस्था खारिज भएपछि जनताले खारिज गर्छन्, त्यो फेरि जनताको अधिकार छ। त्यसपछि नयाँ सृष्टि हुन्छ, नयाँ सृष्टि जनताबाट भने तत्काल त्यो सम्भावना देख्नुहुन्छ? त्यो नभए त देशै रहँदैन नि। तपाईँले भने जस्तो देशै रहँदैन भोलिका दिनमा, त्यो एउटा डरलाग्दो सम्भावनाका विषयमा तपाईँले कुरा गर्नुभयो होइन। अब जस्तो लिपुलेक, लिम्पिया, धुरा, कालापानी लगायतको भूमि भारतले मिचेको छ, तत्काल त्यो भूमि फिर्ता हुनुपर्छ भन्ने त्यो सबैको माग छ, सबैको आवाज छ, सबै नेपालीको। यही अवस्थामा यो सरकारलाई विस्थापित गरेर नागरिक सरकार तत्काल गठन भइहाल्ने त्यो सम्भावना देख्नुहुन्छ? होइन, जनताले चाह्यो भने के हुँदैन। एकछिनलाई भन्नु, भोलि सडकमा 20 मान्छे आए, सिंहदरबार कब्जा गरिदिन्छन्। जनताको मनस्थिति त्यतातिर छ किन छैन? यो व्यवस्था यी नेताको पक्षमा त कोही पनि छैन। हिजो भन्नु न, यही काङ्ग्रेसका पनि मान्छे आएको छ, कम्युनिस्टको मान्छे पनि आएको छ आन्दोलनमा, त्यहाँ पक्रिया मान्छे मैले हेरेँ, राप्रपाको मान्छे पनि, तर त्यो त स्वतन्त्र मान्छे, तर त्यो त सरकारलाई विस्थापित गर्नुपर्छ। सरकारको त्यो विस्तारो चाहन्छ त सिस्टमकै विरुद्ध, किनभने यति बेला त वर्केबुलै भएन। यति बेला त भारतले त्यो लिपुलेक उसले कब्जामा लियो भनेर त्यसको विरोध होइन, सरकारको विरोधमा हो। किनभने त्यो दिने त सरकार, भारतले विस्थापित गरौँ भन्ने ढङ्गले त होइन। त्यो विस्तार उठ्दै जान्छ। हिजो भन्नुहोस् न, संसद पुनर्बहालीको आन्दोलन थियो 58-59 सालमा, के भयो? पुनर्बहालीको आन्दोलन सकेपछि के भयो? गिरिजाप्रसाद कोइरालालाई राजाले प्रधानमन्त्री बनाए, यही संविधानको शपथ खाए 47 सालको। तिनै गिरिजाप्रसाद कोइरालाले यो व्यवस्था सिद्ध्याइदिए। जसले शपथ खुवायो उनको शपथ के थियो? म 47 सालको संविधान अक्षरशः पालना गर्छु। त्यही शपथ खाने मान्छेले सिद्ध्याएन? हुन्छ, क्रान्तिमा आन्दोलनमा त्यस्तो हुन्छ। त्यसको खासै यो ठ्याक्कै यही नियम हुँदैन। यो त्यस खालको परिस्थितिले गर्छ। भन्नुहोस् न, संसारमा आन्दोलनबाट सत्ता परिवर्तन भएका छैन र? सत्ता परिवर्तन भएका छन्, त्यस्तो मोडल छ। अब त्यो मोडल के गर्ने भन्ने त त्यतिखेरै त आयो भने आखिर सरकार खाली त हुँदैन नि। एउटा सरकार भागो, खाली भयो। 7 सालमा त्रिभुवन भागे, राणाजीले ल्याएर त्यतिखेरका बच्चा ज्ञानेन्द्रलाई राजा त बनाए। त्यसरी नै कसैलाई बनाइदिइहाल्छ नि, त्यस्तो एउटा कुनै फर्मुला निस्किन्छ। तर एउटा चाहिँ के हो भने, अब यो व्यवस्था र यी नेताबाट यो देश चाहिँ चल्दैन। कसरी चलाउने र यसको म अघि भन्दै थिएँ, एउटा सकारात्मक चाहिँ यसको के देखियो भने, जसले यो व्यवस्था ल्यायो नि भारत, अहिले भारतै टाउको समाएर बसिरहेको छ। नेपालबाट मेरो असुरक्षा भयो, उसको मेरा टेरिस गरेर नेपालमा बसे। पाकिस्तानी आतङ्ककारी नेपालको बाटो भएर भारत गए। भारतको नक्कली भारू नोट नेपालबाट गए, मेरो आर्थिक अवस्था बिग्रियो भन्ने उसको अभियोग छ। चीन के भनिरहेको छ? यहाँ पश्चिममा गतिविधि बढो, मेरो तिब्बतलाई खतरा भयो भनेर चीन पनि सचेत भइरहेको छ। चीन र भारतले नै यो देश यो व्यवस्था र यी नेतालाई विश्वास गर्न नसकेपछि अब यो त रहने त म सङ्केतै देखिरहेको छैन। कसरी रहन्छ यो? हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। उहाँ नेपालका लागि नेपाली अभियानका प्रमुख नेता समेत हुनुहुन्छ। आजका लागि यो विशेष संवाद यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।